सत्तारूढ़ दल गठबंधन में शीत युद्ध नेकपा एमालेको समर्थन में सरकार बनाने कांग्रेस र नेकपा एमालेको दाउ चुनावी मैदान में चार पूर्व कम्युनिस्ट पूर्व प्रधानमंत्री केपी शर्मा ओली प्रचंड र माधव कुमार नेपाललाई राहत झलनाथ खन्नालाई भयो आहत। निर्वाचन आयोगले बुझायो प्रधानमंत्री शेरबहादुर देउवाला पनि मतपरिणाम को प्रतिवेदन। नेकपा एमालेका नेता सूर्य थापा भन्छन् प्रचण्डलाई प्रधानमन्त्री बनाउने गल्ती नेकपा एमालेले गर्दैन। सरकारले ल्याएको अध्यादेश विरुद्धको रिट सर्वोच्च अदालतद्वारा दरफिट। अब बन्ने सरकार पनि गठबन्धनकै बन्ने ऊर्जा मन्त्री पम्फा भुषालको भनाइ। सरकार गठन आह्वान गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको तीव्र तयारी। देउबाको प्रस्ताव भने दलको नेता नबन्दासम्म कुर्नुहोस्। कांग्रेसका नेता रामचन्द्र पौडेललाई जापान सरकारले गर्यो सम्मान। केपी शर्मा ओलीका दूत मार्फत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको अफर प्रस्ताव गरेपछि सत्तारूढ दल गठबन्धनमा मच्यो निकै ठुलो हङ्गामा। रेशम चौधरीको रिहाईको माग गर्दै पूर्वी नवलप्रासीमा गरियो निकै ठुलो आन्दोलन। प्रधानमन्त्री बन्ने दौडमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सांसदले शपथ लिए लगत्तै नेकपा माओवादी केन्द्रले दलको नेता चयन गर्ने। प्रचण्ड र देउबाको सल्लाह अनुसार प्रदेश निर्वाचनमा लडेको काङ्ग्रेसका यी नेताको भनाइ। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरै नभएको पूर्व प्रधानमन्त्री नेता माधव कुमार नेपालको भनाइ। र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवालाई लाग्यो निकै ठुलो झड्का। अध्यादेश विरुद्ध षड्यन्त्र बढेको भन्दै नेत्रविक्रम चन्द विप्लव आन्दोलित देशव्यापी प्रदर्शनदेखि चक्काजाम समन गर्ने गरे घोषणा। निर्वाचन आयोगद्वारा राष्ट्रपति समक्ष निर्वाचन प्रतिवेदन पेश। अब नयाँ सरकार गठनको बाटो खुल्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्ताले संरक्षक रेशम चौधरीको रिहाईको माग गर्दै पूर्वी नवलप्रासीको जिल्ला सदरमुकाम कावास्तुतीमा भीषण प्रदर्शन गरेका छन्। थारू कल्याणकारी सभाको आयोजनामा कावास्तुतीको डण्डमा बिहिबार दिउँसो प्रदर्शन गरिएको छ। कारागारमा रहेका रेशम चौधरी राजनीतिक बन्दी भएको बताउँदै उनका समर्थकले रिहाईको माग गरेर भीषण प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले चौधरी राजबन्दी रहेकाले बिना सत रिहा हुनुपर्ने माग गरी अगाडि सारिरहेका छन्। पेलेकार्ड बोकेका प्रदर्शनकारीहरूले टिकापुर घटना सुनियोजित रहेको र बिना सर्त सबै बन्दी रिहाई हुनुपर्ने नारा लगाएका थिए। डन्डैस्थित थारू सङ्ग्रहालयबाट सुरु भएको प्रदर्शन डन्डा चोकसम्म पुगेको थियो। चोकमा आयोजित कोणसभामा थारू कल्याणकारी सभाका पूर्व जिल्ला अध्यक्ष गणेशमान महत्तोले रेशम चौधरीको रिहाई अविलम्ब हुनुपर्ने माग गरेका छन्। होइन भने अझ सशक्त रूपले आन्दोलन गर्ने समय चेतावनी दिएका छन्। दर्शकबिन, शिवचेता गठबन्धन दलमा शीत युद्ध सुरु भएको छ। नेकपा एमालेको समर्थनमा सरकार बनाउने काङ्ग्रेस र माओवादी केन्द्रको दाउ रहेको छ। बिहिबार निर्वाचन आयोगले गत मङ्सिर 4 सम्पन्न आम निर्वाचनको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै सरकार गठनको बाटो खुलेको छ। यद्यपि कसको नेतृत्वमा सरकार बनाउने भन्ने सहमति दलहरूबीच जुट्न नसकेको अवस्थामा छ। बरु सत्तारूढ दल गठबन्धनबाटै आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास सहज रूपमा सफल हुन नसकेपछि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एमालेसँग छुट्टा छुट्टै छलफलमा जुटेका छन्। नेकपा एमालेसँग मिलेर सरकार बनाउने वैकल्पिक पथमा दुवै पार्टीले सक्रियता बढाएका हुन् हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत आउन सकेका छैन, जसका कारण कुनै एउटा मात्रै दलले नेपालको संविधान धारा 76 एक बमोजिम सरकार गठन गर्ने सम्भावना देखिएको छैन भने चुनावी मतपरिणाम सार्वजनिक भइ नसक्दै सत्तारूढ दल गठबन्धनको बैठकले गठबन्धनकै सरकार बनाउने निर्णय गरेको थियो। सांसदमा काङ्ग्रेसका
89 र नेकपा माओवादी केन्द्रका 32 मात्रै सांसद भएकाले अन्य दलको समर्थनमा काङ्ग्रेसलाई सरकार बनाउन सहज छ। यद्यपि माओवादी केन्द्रले भने नेतृत्व नछोड्ने दावी कायम राखेको छ, जसका कारण गठबन्धन दलभित्रै शीतयुद्ध अवस्था देखिएको छ, जसको मतपरिणाम स्वरूप 78 सिट भएको नेकपा एमालेको सहयोगमा आफ्नो नेतृत्वको सरकार बनाउने छुट्टै छुट्टै पहल काङ्ग्रेस र नेकपा एमाले जारी राखेका छन्। एक अर्काबाट आफूलाई सहयोग हुन नसक्ने अवस्थामा आएमा 78 सिटको नेकपा एमालेसँग मिलेर सरकार बनाउन सक्ने वैकल्पिक विकल्प दुवैले खुल्ला समेत गरेको खबर प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका स्रोतका अनुसार काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा आफ्नो दावी गरेको छ। 2 वर्षपछि प्रधानमन्त्री माओवादीलाई दिने गरी काङ्ग्रेसले प्रस्ताव अगाडि सारेकोमा माओवादी केन्द्रले भने अहिले हुनुपर्ने दावी गरेको छ। दर्शक मित्र, निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम मतपरिणाम बुझाए लगत्तै राष्ट्रपति कार्यालयले सरकार गठनको प्रक्रिया अगाडि बढाउने तयारी सुरु गरेको छ। निर्वाचन आयोगले बिहिबार निर्वाचन मतपरिणामको प्रतिवेदन बुझाए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान धारा 76(2) अनुसार सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेको बुझिए तापनि प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन कुर्न आग्रह गरेको बुझिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीका संचार विज्ञ टिका ढकालले बढीमा एक साताभित्र संविधानको धारा 76 उपधारा 2 अन्तर्गत सरकार निर्माणका लागि आह्वान हुन सक्ने बताएका छन्। संविधानको धारा 76 मन्त्री परिषद गठन सम्बन्धी प्रावधान रहेको छ। 76(1) राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्ने उल्लेख गरिएको छ। यसपटक कुनै पनि दलले बहुमत नपाएको हुनाले 76(1) अनुसार सरकार गठन हुन सक्ने परिस्थिति छैन। त्यसै गरी 76(2) उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 दल भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भनिएको छ। जति सक्दो छिटो सरकार दिनु राष्ट्रपतिको दायित्व भएकाले ढकालले बताएका छन्। नयाँ जनादेश अनुरूप जति सक्दो छिटो सरकार दिनु राष्ट्रपतिको दायित्व हुन गएको छ ढकालले भनेका छन्। त्यसका लागि संविधानको परिधिभित्र रहेर राष्ट्रपतिज्यूले छिटोभन्दा छिटो सरकार निर्माणको प्रक्रिया थाल्नुहुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, तर प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदीय दलको नेता चयनसम्म कुर्न प्रस्ताव गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसमा सांसदीय दलको नेता चयन भएपछि मात्र सरकार निर्माणको प्रक्रिया सुरु होस् भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना रहेको छ। संसदीय दलको नेता निर्वाचित भएपछि मात्रै सरकार गठनको प्रक्रिया सुरु हुनुपर्ने प्रस्ताव देउवाले राष्ट्रपति कार्यालयमा पठाइसकेको बुझिएको छ। देउवाले आफै भेटेर यस्तो प्रस्ताव नगरे पनि विभिन्न नेता मार्फत यस्तो प्रस्ताव पठाएको राष्ट्रपति कार्यालयले जानकारी दिएको बताइएको छ। राष्ट्रपतिका संचार विज्ञ ढकालले पनि प्रधानमन्त्रीको त्यस किसिमको आशय रहेको पाइएको समेत स्वीकृत गरेका छन्। तर प्रधानमन्त्रीको कुरा नसुनेर राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार चाँडै नै गठन गर्न सक्ने आकलन समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता सूर्य थापाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने गल्ती नेकपा एमाले नगर्ने बताएका छन्। दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले वामपन्थी सरकारको नाममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने गल्ती नेकपा एमाले नगर्ने ठोकुवा गरेका छन्। मुलुकमा अब वामपन्थीको नाममा मुरलीको धुन नबज्ने बताउँदै थापाले च्याखे थाप्ने प्रचण्डलाई अब अगाडि नसार्ने स्पष्ट पारेका छन्। बुटवलमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै प्युठानबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका थापाले भने जनताले वामपन्थी मिलुन् र फेरि गाईजात्रा गरून् भन्ने पक्षमा छैनन्। वामपन्थी एकताबाट धोका पायौँ, प्रचण्ड विश्वसनीयताका ठूलो सङ्कटमा छन् उनले बताएका छन्। वाम गठबन्धनको नाममा नेकपा एमाले सिद्धान्तहीन दलहरूसँग नेकपा एमाले सहकार्य नगर्ने उनले स्पष्ट पारेका छन्। तर पनि उता प्रधानमन्त्री शेरबहादुर देउवालाई झड्का दिनेभरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पठाइसकेको बुझिएको छ। वाम गठबन्धनको नाममा नेकपा एमाले सिद्धान्तहीन दलहरूसँग सहकार्य नगर्ने समेत बताएका छन्।
यसैबीच उनले 2074 सालमा वाम गठबन्धन नीति र सिद्धान्तमा आधारित रहेर गरिएको थियो तर त्यसलाई नेकपा माओवादी केन्द्रले उपयोग गरी पार्टी कब्जाको रणनीति बनाएको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चार चार पल्ट निष्कासित पार्टीबाटै गर्नेहरूसँग फेरि एकताको कल्पना नगरिएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीको चुनावी मतपरिणामले अहिलेको चुनावी मतपरिणामले मुलुकमा अस्थिरता निम्तिने खतरा औल्याउँदै थापाले स्थिरताका लागि काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्ने बताएका छन्। मुलुकमा मुख्य दुई शक्ति काङ्ग्रेस र एमाले मात्र रहेको दावी गर्दै नेता थापाले अरूको झोला बोकेर हिँड्नेहरूसँग सहकार्यको औचित्य नहुने समेत बताएका छन्। एकमात्र वाम शक्ति एमाले हो, अर्को शक्ति काङ्ग्रेस हो, अरू दलहरू काङ्ग्रेस वा एमालेको वैशाखी टेकेर मात्र राजनीति गरिरहेका छन्। थापाले भने दुई मुख्य शक्ति मिलेर सरकार बनाउने भने हो भने काङ्ग्रेस एमाले दुवैको परीक्षण पनि हुन्छ र देशले स्थिरता पनि पाउँछ।